हेलो एभ्रिवान, आज हामी चाहिँ फिमेल राइडर्स साथीहरूसँग मिलेर हाम्रो भक्तपुरको छोटो यात्रा तय गर्न गइरहेका छौँ। हाल हामी कलमबिनाकी वरिपरि छौँ र हामी सबै साथीहरूलाई एकैचोटि भेट्नको निम्ति जाँदैछौँ। यहाँ मेरो नामसँगै मिल्ने सुमित्रा साथीले ड्राइभ गरिरहनु भएको छ। हाल कलमबिनाकमा छौँ। साथीहरू भेटिसकेपछि हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। सर्वप्रथम हामी यहाँबाट मुहान पोखरी जान्छौँ। त्यसपछि सरस्वती थान हुँदै त्रैलोकेश्वर महादेव हुँदै जितपुर झर्दै खुवा खाँदै हामी फर्कन्छौँ। हेर्नुहोस् है त हाम्रो यात्रा कस्तो हुनेछ। सधैँ स्कुटर चलाइरहनुभन्दा कहिलेकाहीँ साथीको पछाडि बसेर यसरी चढ्न पनि साह्रै रमाइलो हुँदो रहेछ। कहाँ आइपुग्यौँ साथी? नेपाली बसेर गर्नु भएको गाडी लालु आएन? लालुले खान्थ्यो। उता मामले पनि खानुहुन्छ। यहाँ चाहिँ नगरपालिकाहरू थाहा हुँदैन। यहाँ तल बोर्डै त्यही छ। ल ल ल तपाईँले राइड गरेर त्यति बेला फर्स्टमा कलेज गर्दाखेरि प्रेसियस टाइम है अड्किरहेको छ कि श्रीकृष्णमा हामी यो कलेजमा नि हामी आएको छौँ कि धेरैचोटि भाइभाको लागि त्यस्तोको लागि। हो उनीहरू त धेरैजना छैन, अलिअलि छ। हो मुहान पोखरी यहाँबाट धेरै छैन, अलिकति मात्र त हो। Yes, we are almost there. हजुर तर I don't know about the waterfall. बेला बेला आउँदाखेरि पानी हुँदैन कि यसमा। Yes, मुहान पोखरी। Let's have some pani puris. Okay. You want to have pani puris? अब हामी चाहिँ यहाँनिर पानीपुरी खानको लागि रोकिएका छौँ। मुहान पोखरी। वेलकम टु मुहान पोखरी। मनको पोखरी सबैजना आएर रमाइलो गर्ने ठाउँ हो यो। सबै तपाईँहरू पनि रमाइलो गर्नु मन छ भने आउनुहोस् है। मन पोखरीमा पानी पनि मजाले बगिरहेछ। मुहान पोखरी मन पोखरी भनेर भनिदिएको, हाम्रो मनको पोखरी भएर भनिदिएको मुहान पोखरी हो खास।
दुईटा चाहिँ घाटा भयो पर्ने हो एकदमै मिठो छ 8वटा दिनुभयो एक्स्ट्रा आयो है आयो टेन्सन फ्री आज हामी दुईजनाको ड्राइभर छ भरेन भन्छ पेट त भर्यो मन भरेन भन्छ अब यो पेट भरे त होइन कि के हो अब हिट मर्यो समय सक्यो हिट मर्ने गरी बस्न पाइएन महान पोखरीबाट एक्जिट हुँदैछौँ अब हेर्नु हामी कहाँ जान्छौँ नानुमा अन्त्यमा हामी दुईजना बाँकी भयौँ है नेक्स्ट टाइममा दुईजना मात्राहरू बस्यो भने खिच्दिने मान्छे हुँदैन गाह्रो छ पोखरीबाट अब हामी लाग्यौँ कता लाग्दैछौँ साथी सरस्वती स्थान सुसमान आउँदै हुनुहुन्छ उहाँ सिङ्गल हुनुहुन्छ आज हामीहरू डबल छौँ स्टार्टेड रेनिङ एज वेल अलिअलि त होइन स्पटेड भइसकेको छ हेरौँ हामी कहाँ छ कसको कुकुराहरू बसिरहेछ यस्तो बाटो पनि छ माथि जाने ठाउँ बाटोको हालत यहाँनिर गरिब पिपल हिल स्टे पनि छ यु मे स्टे हियर एज वेल ओ माई गॉड म्यामको स्पिड देखेर अनि म कन्फिडेन्ट भएर चलाइरहनु भएको म अत्यन्तै खुसी छु छ हामीसँग रेनकोट छैन के गर्ने हो साथी हो यहाँ पनि एउटा मन्दिर रहेको रहेछ साथीहरू मुहान पोखरीबाट टपमा आएका छौँ अब हामी यस मन्दिरबाट फर्किँदाखेरि बाटो ओह्रालो भएको भएर फेरि पनि मेरो पालो ड्राइभर पनि आउँदैछ म अगाडि ड्राइभ गरिरहेको छु मेरो पछाडि सुसना हुनुहुन्छ अनि अरू सुमित्रा म्याम र अरू साथी पनि हुनुहुन्छ चाहिँ खुवा खानको लागि खुवा पसल काको खुवा हो यो जितपुरको खुवा उहाँकोमा पाइन्छ यहाँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ यहाँ हाम्रो दिदीले बनाइ पनि रहनु भएको छ
कस्तो छ खुवा एकदम मिठो छ कसरी साथी तातो छ तातो तातो मिठो होइन कता बनिरहेछ उता हो उता म्यामलाई कस्तो लागिरहेछ हजुर खुवा कस्तो लागिरहेछ एकदम रोटीसँग त्यो पनि है मसँग पनि छ म त छुट्टै भएन हाउज द टेस्ट यो एक्सप्रेसनले खायो साथी बजार खायो? अँ मैले बोर्ड भन्दै अँ, एक्सप्रेसनले दिइसकेँ अँ। यो त्यहाँ पुग्यो ल भन्नु मलाई अँ, कसले रे कसले फर्लान्छु है भनेर आफ्नो मान्छे कस्तो देखाएको छ त केटी नै हो तपाईँलाई के हो जस्तो लाग्छ भन्नु त अब भयो अब सँगै भन्छ है खाएर साथी कति लाँदैछौँ 3.5 लाँदैछौँ र त्यो दुई हाफ होइन एक हाफ चाहिँ बिठामा गर्नु है हाफको पनि हाफ क्वार्टर हो यो हाफ पनि हाफ हो त्यो क्वार्टर हो 1200 भयो Why paying this much? 1700. अगाडिको 500, पछाडिको 1200. टोटल 1700 भयो. 1775 भयो अरे. थ्याङ्क यू ब्रदर. एउटा लिउँ एउटा लिउँ. उता म्याम टेक दिस वन. साथी खुवा पसलबाट घर जाँदैछौँ. अब ड्राइभर चेन्ज. मेरो साथी यहाँ हुनुहुन्छ. मेरो ड्राइभर साथी यहाँ हुनुहुन्छ. हेलो साथीहरू. Okay, how was your day? सरप्राइज भएको अलिकति एक्सप्रेसन होइन मेरो त अनप्लान हो कसैले भनेपछि म आएको हो होइन सो मलाई चाहिँ एकदम धेरै रमाइलो भयो त्यही त हो पहिले हुन्छ भन्ने माने पाएँ होइन त्यसको लागि ड्राइभर चेन्ज अघिसम्म ड्राइभर थिएँ अब मेरो ड्राइभर चेन्ज भयो ड्राइभर चेन्ज यु आर माई ड्राइभर हस् धन्यवाद मिठो खुवाको लागि अब हामी खुवा खाइसकेपछि लाग्छ र आज खुसी खुसी मान्छेले बिकज पछाडि बस्न पाइएछ साथीसँग भ्लग बनाउन पाइएछ कहिलेकाहीँ पछाडि बस्नु पेसेन्जर बन्नुको पनि रमाइलो छुट्टै छ अलिकति कस्तो खालको छ ल भन्नु न डेन्जर बोलाउने अब यो ड्राइभर त भन्न मिलेन चालक एउटै त कुरा हो नेपाली र अङ्ग्रेजी आजको लागि तर पछाडि बस्दा नि रमाइलो चाहिँ रमाइलो हुन्छ है सधैँ चलाइराख्ने हुन्छ उत्तर म्याम र नानु म्याम यहाँ हुनुहुन्छ आकाश यस्तो क्लियर छ पानी परिरहेको थियो फेरि अहिले घाम पानी भइरहेछ घाम पानी भइरहेछ अब यतिको राम्रो सडक र यतिको मौसममा चाहिँ मेरो जो पनि साथीहरूले चलाउन सक्छ अब चाहिँ मजाले घाम लागि सुस्रा साथी अलिक स्लो गर्नु तपाईँ पनि आउनुहुन्छ बिस्तारै बिस्तारै तपाईँ पछाडि आउनु पछाडि आउनु आउनु साथीहरू लाउनु यता नि त आउनु पऱ्यो नि वरिपरि हो नाम पनि उस्तै उस्तै आएर एउटाले छुट्याइदिएको यताबाट जानुपर्छ मौसम कस्तो राम्रो छ आज थ्याङ्क गड हेभी रेनफल भएन ड्रिजलिङ चाहिँ भएको थियो यो रिसोर्ट जस्तो दिएको छ नि त है
Sweden spoon over. The someday. Wow. 500 Yeah, per right. person, yeah. And So- breakfast, lunch, and snacks, dinner. If you people are interested in it, we can take this one. जाउँला र यहाँनिर निरु वेयर्समा पनि पस्यौँ यस्तो ठाउँमा पनि पसल छ र जस्तो लागिरहेको थियो तर हामी हेरिरहेका छौँ देयर आर सो मेनी क्लोथ्स साथीहरू आउटर डिपार्टमा हुनुहुन्छ साथी वान पिस ट्राई गरिरहनु भएको छ खै कस्तो देख्यो ब्याग कुन ब्याग लिनुभयो साथीले यो डिजाइनको तर अर्को कलरमा लिनुभयो Value पनि छ Nanma, what did you buy? Just so. You're going to buy that one? Sure. This one, okay. Yes. And हामीले यो लिनलाई सजेस्ट पनि गयौँ. She was confused between these two. Yeah. It's quite spacious. But yes. And you like this one as well? Okay. Oh my god, my friends, they are trying so many things today. Today Sunita is so quiet. She's not choosing anything. Saya hola sathi. Look at me. She's trying this one and she is going to confirm it. How does it look on it? Party wear? केही लामै समयको छानबिन पश्चात साथीहरूले केही लुगा र ब्यागहरू लिइसक्नु भएको छ अब हामी भने खाजा खानतर्फ लाग्छौँ खाजा खाइसकेपछि हामीहरू सबैजना छुट्यौँ आफ्नो घरतर्फ लाग्यौँ अहिलेसम्म हेरिदिनु भएको निम्ति धन्यवाद